हरिओम नारायण नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानलमा। म धर्मराज अर्याल। आज म कुराकानी गर्ने छु कुश किन पवित्र हुन्छ। कुश पवित्र हुन्छ धेरै सुन्नु भयो होला, तर कुश किन पवित्र हुन्छ त त्यस विषयमा कुराकानी गर्ने छु र जौको प्रयोग तिलको प्रयोग पनि किन पवित्र मानियो त्यस विषयलाई पनि म अन्तिममा जोड्ने छु। तपाईले आज यो भिडियोलाई यदि अन्तिम समयसम्म हेर्नुभयो भने कोषको विषयमा जे जति हजुरका जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, ती सबै छर्लङ्ग हुने म विश्वास राख्दछु। तपाईले भिडियोलाई अन्तिम समयसम्म हेर्ने कष्ट गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु, किनकि मैले धेरै खोज गरेर अनुसन्धान गरेर यो भिडियोलाई तयार गरेको छु। आउनुहोस् विषयवस्तुमा प्रवेश गरिहालौं। कुश लाई कुशा पनि भन्ने चलन छ, त्यसै गरी दर्भ भन्ने पनि चलन छ। यसलाई शास्त्रमा दर्भ नामले पनि सम्बोधन गरिएको छ। अब कुश किन पवित्र हुन्छ त भन्दाखेरि कुश चान्ने चिन्ने चिज होइन। जब भगवान विष्णुले बराह अवतार लिनुभएको थियो हिरण्याक्ष नाम गरेको असुरलाई मार्नका लागि, त्यति बेला पृथ्वीलाई जलबाट बाहिर बराह भगवानले निकालिसकेपछि आफ्नो शरीर हल्लाउनु, त्यो हल्लाइसकेपछि भगवानको शरीरबाट चाहिँ रौँहरू झरे। त्यही नै वास्तवमा कुश हो, जसलाई हामी दर्भ पनि भन्दछौँ। वराह पुराणमा स्वयं भगवानले आफै भन्नुभएको छ, मम रोम समुद्भूता दर्वाह पुष्टिकरा मतः। मेरो रौँबाट उत्पन्न भएको यो कुश अत्यन्त पुष्टि प्रदायक छ, सबैलाई पुष्टि प्रदान गर्नेवाला छ भनेर भगवान स्वयंले भन्नुभएको छ। त्यसै गरी भगवान नारायणले गरुणजीलाई गरुण पुराणमा स्वयं आफैले भन्नुभएको छ। के भन्नुभएको छ भने दर्वा विभूतिर्मे त्राक्ष्य मम रोम समुद्भवः अतस्तत् स्पर्शनादेव स्वर्गं गच्छन्ति मानवाः। अर्थात् हे गरुण, यो कुश जुन छ यो मेरो शरीरबाटै उत्पन्न भएको रौँ हो, जसलाई केवल स्पर्श मात्र जीवले गर्दछ भने त्यसलाई स्वर्गका द्वारहरू खुल्ने गर्दछन् भनेर स्वयं भगवानले भन्नुभएको छ। त्यसैले यो कुश स्वयं भगवानको रौँ भएको कारणले गर्दा पनि परम पवित्र मानियो, एक कारण त हो। त्यसै गरी हजुरले स्वस्थानीमा सुन्नु भएको छ, वृन्दाले भगवान विष्णुलाई श्राप दिएकी थिइन्, त्यसै कारणले गर्दा भगवान शालिग्राम शिला भन्नुभयो। तिमीलाई वृक्ष हुन परोस् भनेर श्राप दिएकी थिइन्, त्यही भएर भगवान पिपल हुन पर्यो। तिमीलाई झार हुन परोस् भनेर श्राप दिएकी थिइन्, त्यही भएर भगवान कुशको रूपमा प्रकट हुनुभयो। कुश भगवानको रौँ र साक्षात भगवानै हो भनेर पनि विभिन्न शास्त्र पुराणहरूले प्रमाणित गरेका छन्। त्यसै कारणले गर्दा पनि कुश परम पवित्र चिज हो, यस कुराले पनि पुष्टि भयो। त्यसै गरी गरुण पुराणमा स्वयं भगवानले गरुणलाई भन्नुभएको छ, त्यहाँ भन्नुभएको छ कुश मूले स्थितो ब्रह्मा कुश मध्ये जनार्दनः कुशाग्री शङ्करो देवास्त्रयो देवाः कुशे स्थितः भनेर भन्नुभएको छ। अर्थात् कुशको जुन अग्रभाग छ त्यस स्थानमा स्वयं शिवजीको वास हुन्छ, मध्य भागमा डाँख्लामा स्वयं भगवान नारायण जनार्दनको वास हुन्छ, त्यसै गरी कुशको जरामा स्वयं भगवान ब्रह्माजी निवास गर्नुहुन्छ। यी तीनै देवताको वास कुशमा हुने भएको कारणले गर्दा पनि कुशलाई परम पवित्र मानिएको छ। कुश अथर्ववेदका अनुसार ठूलो औषधि हो अरे। गर्भो या उग्र औषधि स्तम ते बदनाम या युष्पे भनेर पुष्टि गरिएको छ। अर्थात् कुश भनेको सबैभन्दा छिटो फल दिने औषधि हो, जसले व्यक्तिको आयु बढाउने काम गर्दछ भनेर यो श्लोकले भन्न खोजिराखेको छ। जसले नित्य रूपमा कुश धारण गर्दछ, औँठी लगाउँछौँ कुशको, हामीले कुशको यसरी माथि चाहिँ मुकुट जस्तो बनाएर पनि लगाउने चलन छ, तपाईँले देख्नुहुन्छ। त्यसै गरी कुशका बालाहरू बनाएर धारण गर्ने चलन छ र विशेष गरेर पूजामा हामीले कुशको औँठी साइली औलामा धारण गर्दछौँ, जो विज्ञान सम्बद्ध तरिकाले पनि स्वास्थ्यका लागि राम्रो भनेर बताइएको छ। आध्यात्मिक रूपमा त राम्रो छ। त्यसै गरी कुशको उपयोगितामा अथर्ववेदमा के भनिएको छ भने नास्य केशः प्रवपन्ति नोरसी टाढा माग्नते यसमा अछिन्न परणेन दर्भेण शर्म यच्छति। अर्थात् जो मनुष्यले नित्य रूपमा कुश लगाउँछ उसको कपाल झर्दैन, न छाती नै दुख्दछ भनेर अत्यन्त उपयोगी झार भनेर बताइएको छ अथर्ववेदमा। त्यसै गरी मैले हजुरलाई एउटा कथा सुनाएको थिएँ, नागका दुईटा जिउरा कसरी भए भन्ने। अगाडि एउटा भिडियो मैले नागपञ्चमीको सन्दर्भमा बनाएको थिएँ। त्यहाँ गरुणजीले स्वर्गबाट अमृतको कलश ल्याएर गरुणजीले कुशको गुन्द्रीमाथि अमृतको कलश राख्नु भएको थियो। त्यस कुशको बिछ्याउनामाथि अमृतको कलश राखेको कारणले गर्दा त्यहाँ पनि अमृत लागेको थियो। पछि अमृत हरायो। त्यसपछि ती सर्पहरूले त्यो कुशको गुन्द्रीलाई चाड्दाखेरि उनीहरूको दुईटा जिउरो भएको थियो, अर्थात् कुशमा अमृत लागेको हुन्छ। त्यसैले गर्दा पनि कुश भनेको अत्यन्त पवित्र चीज यहाँबाट पनि पुष्टि भएको छ। यसरी यी कारणले गर्दा कुश पवित्र हुन्छ। कुश नलैकन कुनै पनि कार्य गर्न हुँदैन। हेर्नुहोस्, तपाईँको पितृ कार्य, देव कार्य, कुनै पनि हामीले आध्यात्मिक कार्य गर्दैछौँ भने कुशको प्रयोग गर्नु पर्दछ भनेर शास्त्रमा बताइएको छ। त्यहाँ भनिएको छ, स्नाने होमे जपे दाने स्वाध्याये पितृकर्मणि करौ सधर्व कुर्वीत तथा सन्ध्यावि वादने। चाहे तपाईँ बिहान बेलुकीको गुरु मन्त्र जप गर्दै हुनुहुन्छ, स्नान गर्दै हुनुहुन्छ, होम गर्दै हुनुहुन्छ, जप गर्दै हुनुहुन्छ, दान गर्दै हुनुहुन्छ वा कुनै पाठ पारायण गर्दै हुनुहुन्छ, पितृ कार्य गर्दै हुनुहुन्छ भने पनि कुशको नितान्त आवश्यकता हामीलाई पर्ने गर्दछ। कुशको सन्दर्भमा एउटा अत्यन्त रोचक कुरा पनि शास्त्रमा गरिएको छ। त्यहाँ के भनिएको छ भने, बिना दर्भैश्च यत्कृत्यम यच्च दानम विनोदकम असंख्यातो यज्जप्तम तत्सर्वम निष्फलम भवे। अर्थात् कुश बिनाको धार्मिक अनुष्ठान, जल स्पर्श बिनाको दान, माला प्रयोग नगरिकन वा संख्या नराखिकन गरिएको जप निष्फल हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा कुशको ठूलो महत्व बताइयो। जब ब्रह्माजीको उत्पत्ति भयो भगवान विष्णुको नाभि कमलबाट, ब्रह्माजीले जगतको सृष्टि गर्नु, हामीले सुन्छौँ नि, हामीले विज्ञानमा पढ्यौँ नि, हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ, तर यी दुई बीच संयोजन हुनै पर्छ भनेर जो नियम बनाउनेवाला, यी दुई बीचमा संयोजन हुने रासायनिक प्रतिक्रिया हुने नियम बनाउनेवाला को होला? त्यो ईश्वर हो, त्यो परमात्मा हो, त्यो ब्रह्माजी हो भन्छौँ हामी। यो ब्रह्माजीले सारा जगतको व्यवस्था मिलाउनु भएको छ। त्यस्तै गरी कुश पनि कस्तो चिज हो त भने, यो लोकमा रहेका हामीहरूलाई परलोकसँग जोड्ने कनेक्सन हो कुश भने। कुश नलिकन कुनै धार्मिक अनुष्ठान नहुनुको पछाडि यो कारण हो। हातमा जौ होस्, तिल होस् र कुश होस्, तीले हामीलाई यो लोकबाट परलोकमा जोड्छ। त्यही भएर पितृ कार्यमा कुश नभइकन हुन्छ त? हेर्नुहोस्, हुँदैन। मोटक कति चाहिन्छ तपाईँहरूले अनुभव गर्नुभएको छ। त्यस कारणले गर्दा कुश भनेको हामीलाई ईश्वरसँग जोड्ने, परलोकसँग जोड्ने, देवताहरूसँग जोड्ने कनेक्सन भएको कारणले गर्दा पनि यसलाई परम पवित्र मानिएको छ। यो कसरी कनेक्सन हो त भन्दा, यो ब्रह्माजीले बताउनु भएको विधान हो। रातिमा चन्द्रमा उदाउनै पर्छ, दिउँसोमा सूर्य उदाउनु पर्छ। यो ब्रह्माजीले बनाउनु भएको नियम हो। त्यही भएर शास्त्रमा पनि भनेको छ, तिलाह श्वेताश्च कृष्णाश्च ब्राह्मणाः निर्मिता पुरा भनेर भनेको छ। अर्थात् काला र सेता तिल ब्रह्माजीले बनाउनु भयो। त्यसै गरी कुश पनि ब्रह्माजीले यस जगतलाई भनेर बनाउनु भएको छ। र जौ तिल पनि कुशका भाँति अत्यन्त पवित्र हुनुको पछाडि कारण के छ भने, शुभ्रान यवान कृष्ण तिलान हरिदेह समुद्भवान भनेको छ। अर्थात् काला र सीता तेल र जौ भगवान विष्णुकै शरीरबाट उत्पन्न भएको अरे। त्यसै कारणले गर्दा यी जौ तिल भनेका त्रिवेणी जस्ता हुन्। जौ तिल भनेका ब्रह्मा विष्णु महेश जस्ता हुन्। जौ भनेका ब्रह्माजी, तिल भनेको शिवजी, कुश भनेको स्वयं नारायण। यी तीनै चिज ब्रह्मा विष्णु महेश्वरको स्वरूप हो। सत्वगुण, रजोगुण, तामसिक गुण, यी तीन गुणको प्रतीक हो। यसरी हरेक तवरबाट जौ तिल कुश अत्यन्त पवित्र चिज हुन् भनेर प्रमाणित पनि भइसकेको छ। तपाईँले घरमा कुशको महिमा जान्न चाहनुहुन्छ भने, दुध फाट्नेवाला छ, दुध फाट्ने तपाईँलाई डर छ भने कुशका टुक्राहरू राखेर दुध उमालिदिनुहोस्, फाट्दै फाट्दै। कुशको महिमा त्यस्तो छ। यस्तो महिमा भएको कुश अब हामीले पाउन सकिएन भने यसको अभावमा कुश भनेर अन्य प्रयोग पनि गर्न मिल्छ। जस्तै कुशका 7 प्रकार भनेर शास्त्रमा बताइएको छ। त्यहाँ भनेको छ, कुशाह काशस् तथा दुर्वा यव पत्राणी गृहय बलवजा पुनरीकाश्च कुशाह सप्त प्रकृतितः भनेर पद्म पुराणमा भनिएको छ। अर्थात् कुशको अभाव भयो, कुशलाई पाउन सकिएन भने एक दिनका लागि हामीले कुश त भइहाल्यो। त्यसै गरी दोस्रो काँस, दुबो, जौका पात, होइन, जौ उम्रेको जुन पात हुन्छ, धानको पात, त्यस्तै प्रकारले गहुँका पात र कमलको पात, यी 7 चिजलाई पनि शास्त्रमा कुशको संज्ञा दिएको छ। कुशको अभाव भयो, कुश पाउन सकिएन भने पनि यी चिजको प्रयोग गर्न हामीले सकिन्छ। भनेर भनेको छ। त्यसै गरी यी चीज पनि पाउन सकिएन, झार बोक्रा पनि पाउन सकिएन भने सुवर्णम राजतम ताम्रम यी दश धर्वाह प्रकृतितः भनेको छ। र यी तीन सुन, चाँदी र तामाको औँठीलाई पनि हामीले उसको अभावमा प्रयोग गर्न सकिन्छ भनेर शास्त्रले दिएका छन्। तर सम्भव भएसम्म मिलेसम्म हामीले उसका टुक्रा नै लिनु, उसको औँठी लगाउनु अत्यन्त आवश्यक छ र यसद्वारा नै हाम्रो कर्म फलित हुन्छ भनेर शास्त्रले बताएका छन्। भिडियो थोरै लामो हुन सक्छ, त्यही पनि तपाईँले हेरिदिनु होला। म त अब छोटो थोरै कुरा जनाउन चाहन्छु। जसरी भगवान विष्णुको हातमा चक्र छ नि, शिवजीको हातमा त्रिशूल छ, त्यसै गरी जसको हातमा कुश हुन्छ उसको ब्रह्मदण्ड हुन्छ, त्यो त्यत्तिकै शक्तिशाली हुन्छ इन्द्रका हातमा वज्र भए जस्तो। हामीले कुशलाई धारण गरौं, कुशको महत्वलाई बुझौं। हामीले कुशी औँसीमा राखेको कुश 1 वर्षसम्मलाई पवित्र हुन्छ भनेको छ। कुशी औँसी बाहेक अन्य औँसीमा हामीले कुश टिपेर राख्यौं भने 1 महिना काम लाग्छ। पूर्णिमाका दिनमा हामीले कुश टिपेर राख्यौं भने त्यो 15 दिनसम्म काम लाग्छ र अन्य दिनमा दिनदिनै प्रयोग गर्नका लागि कुश उखल्यौं भने त्यो 1 दिनभरिलाई काम लाग्छ भनेको छ। सोमबारका दिनमा औँसी पर्यो भने त्यो कुश 12 वर्षसम्म काम लाग्छ भनेर शास्त्रमा बताइएको छ। यसरी मैले आज हजुरलाई यी विस्तृत वृत्तान्तहरू जो शास्त्रमा रहेका थिए ती कुराहरू मैले बताएँ। यसलाई हजुरले मनन गर्नुहोला र कुश सम्बन्धी वा अन्य कुनै पनि जिज्ञासा छन् भने, धार्मिक जिज्ञासा छन् भने कृपया हजुरले कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो भिडियोमा सुझाव दिन चाहनुहुन्छ भने पनि हजुरले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै, यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हाम्रो परिवारमा जोडिन आग्रह गर्दै आजका लागि यति। जय जय श्री नारायण।